यो देवी मा एकदम अलौकिक शक्ति छ, जे माग्यो जे गुनासो आयो त्यो पूरा हुन्छ। सुन्दिनुहुन्छ, म रोएर हेरेको छु, अहिले उ मुटुमा भक्कानु पर्छ, किन आज 54 महिनासम्म पानी नपरेर काका कुल भर बसेको यो गाउँ थियो। जुन दिन पूजा गरियो त्यही दिन पानी पलाएर कति वर्षसम्म पानी खायौँ त्यो सबै वृद्धहरू जान्दछन्। दोस्रो, जुन सालमा 1100 आवृत्ति यस मन्दिरमा चण्डी र रुद्री प्रतिदिन भयो, त्यस वर्षमा असार 24 गते लसुनी भन्ने यहाँको मूल पलाएर त्यस वर्ष तिरुवल पानी पलाएको सबै बाबुआहरू जान्नुहुन्छ। आज कति वर्ष भयो यहाँ पानी सुकेको छ, किन यही कुरामा मेरो हृदय रोएको छ। देवताहरू खान पाउनु भएको छैन, देवताहरूलाई भोकै राखिएको छ, देवताहरूको पूजा आजा भएको छैन। मन्दिर मात्रै बनेर हुन्न मेरो प्रभु, कपडा मात्रै लाउन दिएर हुँदैन, पातली महलमा मात्रै बसेर हुँदैन, पहिला खान नजिक महलको के साथ महरूको के सार खानु पाउँदैन भने महलमा बसेर के हुन्छ। त्यस्तै देवताहरू बोकाउनु छ सारा गाउँका पनि पानी पजाएर सुके, कतै पानी छैन, न यहाँ छ नियो हुन्छ, सबै सुकेर यो हाम्रो कमजोरी हो। भगवान् रोएका प्रति हामी रुनु सक्नुपर्छ, एउटा व्यक्तित्व चाहिँ नि सम्मान गरेर रुनु मेरो कर्तव्य नै। यही क्षेत्रमा मै उपस्थिति सबैलाई मेरो नमस्कार, साथै गाउँपालिकाबाट आउनुहुने माया म्याडम, लालकृष्ण सानो बाबा दादी, सम्पूर्ण लगाई सम्पूर्ण उपस्थितिहरूलाई मेरो नमस्कार। र म भुल्न त जान्दिनँ यो माया समादर, तैपनि एउटा कविता जस्तो भन्छु, गरौँ हामीले आफ्नो दायित्व, नमेटौँ आमाको अस्तित्व, रुद्र अकला यो सारा संसारमा राम्ररी सम्हाल भन्दै मेरो कविता भनौँ न भाषण भनौँ यहीँ व्यक्त गर्छु। हस्त, नमस्कार, जय माता। हस्त, धन्यवाद। अब इतिहास भेट्न पाइँदैन, मेरा यो बिहानको समय छ, सानो समयभित्र धेरै बोल्न हुँदैन। एउटै कुरा के भने, कसैको पनि योगदानलाई नजरअन्दाज गर्ने कुरा, कसैको पनि योगदानलाई पछाडि पार्ने कुरालाई कसरी भुले पनि, कुनै कारणवश भुल्न खोजिए पनि समाजले भुल्दैन, इतिहासले भुल्नै मिल्दै मिल्दैन। त्यसैले यी कुराहरू सम्झौँ। यहाँको निर्माणमा सम्पूर्ण साथीहरू लाग्नुभएको छ, हामी त बेसीमा एउटै वार्डलाई बेसीमा बसिया छ, तपाईँहरूले चाहिँ धेरै जति बेला पनि समय दिन सकिएको छैन, परेको बेलामा गरौँला भन्दै र क्रियाशील रहनुहोस्। शुभकामना छ, यो राम्रो होस्, यसको विकास होस्, यसको उद्देश्यमा यो मन्दिरले सफलता पाओस् भन्ने शुभकामना साथ मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। हाम्रो यो भाग्यको दिन हो, हामी पुरै उत्थान नयाँ जागृतिमा लागिरहेका छौँ, अझै हाम्रा हौसला बढ्नुपर्छ। साना तिना धमिला कुरा लिएर मन अँधेर गरेर हामी हिँड्न हुँदैन कहिल्यै पनि, छाती विशाल राख्नुपर्छ। कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टप्न हामी जानु हुँदैन, मनुष्य भएर मनुष्य भएर बाँच्न सिक्नुपर्छ। अब मान र अपमानका कुराहरू हेर्नुहोस्, म रोएर हिँडेको छु, मेरो रोएको आँसु कहिले सुन्दिनँ, सुन्दिनुहुन्छ, म रोएर हिँडेको छु, अहिले उ मुटुमा भक्कानुपर्छ, किन आज 54 महिनासम्म पानी नपरेर काका कुल भर बसेको यो गाउँ थियो। जुन दिन पूजा गरियो त्यही दिन पानी पलाएर कति वर्षसम्म पानी खायौँ त्यो सबै वृद्धहरू जान्दछन्। दोस्रो, जुन सालमा 1100 आवृत्ति यस मन्दिरमा चण्डी र रुद्री प्रतिदिन भयो, त्यस वर्षमा असार 24 गते
लसुनी भन्ने यहाँको मूल पलाएर त्यस वर्ष तिरवल पानी पलाएको सबै बाबुआमाहरू जान्नुहुन्छ। आज कति वर्ष भयो यहाँ पानी सुकेको छ, किन? यही कुरामा मेरो हृदय रोएको छ। देवताहरू खान पाउनु भएको छैन, देवताहरूलाई भोकै राखिएको छ, देवताहरूको पूजा आजा भएको छैन। मन्दिर मात्रै बनेर हुन्न मेरो प्रभु, कपडा मात्रै लाउन दिएर हुँदैन, पातली महलमा मात्रै बसेर हुँदैन, पहिला खान नजिकन महलको के सार, महलको के सार, खान पाउँदैन भने महलमा बसेर के हुन्छ? त्यस्तै देवताहरू बोकाउनु छ सारा गाउँका पनि पानी पजाएर सुके, कतै पानी छैन, न यहाँ छ न सबै सुकेर, यो हाम्रो कमजोरी हो। भगवान रोएका प्रति हामी रुनु सक्नुपर्छ, एउटा व्यक्तित्व चाहिँ नि सम्मान गरेर रुनु मेरो कर्तव्य नै। यही क्षेत्रमा मैले पढाएका शिक्षकले मलाई आएर लातताली गरी म धन्यवाद भनेर खुसी, हामीलाई दुःख लागेन। आज सानो तेल घरमा दुःख नलिनुहोस् मेरो आवाज सब तपाईँहरूको सम्मान हो, तपाईँहरूको कोखमा बसेर जन्मिएको छोरो हो यो, तपाईँहरूको तल्किएर बाँचेको छोरो हो यो, तपाईँको सारीमा सुतेर उभिएको छोरो हो। आमाहरूको समी अस्तित्व कसैले मेरो मेटी छैन, तर जुम दौखोस् भगवान् शङ्करजीको मन्दिर बन्दैछ, भगवान् शङ्करजीलाई मन्दिर बनाउनु, भगवान्लाई भोको नराख्नुहोस् मन्दिर बनाए भनेर कहिले पनि भन्नु, भगवान्लाई भोको राख्नु मन्दिर बना, पाहुना बोलाएर भोकै राखियो भने त्यो पाहुना बोलाएको के सार। अहिले यस किलचौकमा दायाँ बायाँ ओल्लो गाउँ पल्लगामा कस्ता कस्ता रोग आए, हामीले उहाँसँग सरण पनि ती रोग त्यताका त्यतै गए, उताका उतै गए, हाम्रो गाउँमा कहिल्यै रोग पसेन, यो इतिहास छ। आज पनि विश्वमा कोरोना भाइरसले सुकेको छ, यदि जिन्दा छौँ कसैलाई भगवती विश्वास छ भने यहाँ सतचण्डी गर्नु परेको छ, देवी प्रभन्न आर्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगत प्रसिद्ध विश्व स्वरूपाई विश्व तन्नीश्वरी देवी सतचण्डी गर्नुपर्ने आवश्यक छ। अहिले स्वयं पाउँछु भने मैले हिजो अस्ति पनि दुई चारजना पण्डितजीहरू छ गएर हात जोडेर लौनु मलाई गुहार दिनु, लौनु मलाई गुहार दिनु छोरेर मैले गुहार पाएको छैन, सक्नुहुन्छ उनीहरूलाई सहयोग गर्नु। यस्ता अर्काले कुकुरले चाहिँ खुट्टो टोके भनेर हुनु हुँदैन, हामी आमाहरूको दिन आउँदैछ, आमाहरूको उच्च स्थान गर्ने बेला आउँदैछ, दुःखमा नआउनुहोस् मेरो आमा हो, तपाईँहरूलाई हामी कोटी कोटी धन्यवाद गर्छौँ, तपाईँले हुर्काएर भाँचेको छोरो हो। यस्ता साना कुराले आमा पुत्र जाए त कोची दबी कुमाता भवती छोरो अगतिलो हुन्छ, आमा कुमाता कहिले हुनुहुन्न भन्दै धेरै कुराहरू पोख्न थियो। समयको अभाव होला, गर्नुपर्ने कर्तव्यपट्टि ध्यान दिए, देवतालाई भोको राख्न पाइँदैन, देवतालाई भोको राख्न पाइँदैन, देवतालाई भोको राख्न पाइँदैन। यसै मन्दिर निर्माण समितिका संयोजक श्री रामभक्त घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू मञ्चमा आसिन् पाण्डेगणहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ सर्वप्रथम एकदमै ठुलो गुनासो आमा समूहको आयो, जहाँ उहाँको बुवाले नि मलाई सुन्नु भएको थियो यो के हुन्छ, यसको अस्तित्व के हुन्छ भन्दा, यी मन्दिरहरू त्यो ती बनेका मन्दिरहरू सबै प्रत्येक व्यक्ति व्यक्तिले बनेका मन्दिरहरू छ, यो गेट पनि बनेको छ, यो पनि बनेको छ, लगभग 10-15 जति यसमा समावेश हुनुहुन्छ, यो मन्दिरै बन्दा पनि हेर्नु कति धेरै मन्दिरहरू छ। यो हामीले सामूहिक रूपमा नै यसको अस्तित्व पछाडिपट्टि राख्नु है भनेर एक दुई फेर नै हामीले यसमा ताली पिटिसकेको छ। अनि उहाँको दाइले पनि मलाई सोध्नु भएको थियो यसरी राखिन्छ है आमा समूहको अस्तित्व यसरी राखिन्छ भनेर, उहाँको दाइ छ नि भने उहाँको गुवा छ नि भने, अनि मधुमायाजीले भन्नुभयो, अनि मधुमायाजीले नि हिजो मलाई बाटामा सोधेर भन्नुभएको थियो, अनि यसको अस्तित्व कहीँ न कहीँ राख्नुपर्छ है भन्नुभयो, यो अस्तित्व चाहिँ रहन्छ भनेर यसरी उहाँलाई नि मैले हिजो भनेको थिएँ। अनि यो अघि बुवाले भन्नुभयो
यो मन्दिर मात्रै बनाएर भएन, यो पाठहरू हुनु पर्यो, पूजा आजा हुनु पर्यो भन्ने कुरा छ। यो पाठ पूजा आजा पनि यो चाहिँ हामीले मन्दिर सम्पन्न गर्न साथ पाठ पूजा आजाहरू नियमित रूपमा गरिन्छ। हामीले यो प्रतिबद्धता व्यक्त गरेका छौँ। जहाँसम्म लाग्छ यो मन्दिर साउनको असारको मसान्तरसम्म यो आँखी ज्यालहरू सबै कम्प्लिट हुन्छ। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। र यो शिवालयको मन्दिर अहिले यति देखिएको छ, हामी एक हप्तामा यो जादु नै देखिएको छ क्या। यो हामीले सुरु गरेको नि त एक हप्ता दस दिन मात्रै त भयो छ, यो हामीले यो ढलन गरिसक्यो। गत वर्ष हामीले देख्दाखेरि यहाँ केही थिएन नि त। एक वर्षभित्र यत्रो गर्ने भने यत्रो आमूल परिवर्तन हुँदो रहेछ। यो मन्दिर केही बनेको थिएन, यो केही बनेको थिएन, त्यो बनेको थिएन, यो पनि बन्दैछ, यो गेट पनि हामीले यो असार मसान्तरभित्र कम्प्लिट गर्छौँ। दस इटा सहितको गेट यो कम्प्लिट गर्छौँ हामीले। यहाँ आठवटा 8 फिट बाई 8 फिटको मन्दिर बन्छ। चारवटा चाहिँ एकदम कलात्मक प्रकारको काठहरू हुन्छ, त्यो काठ चाहिँ 9 फिटको हुन्छ। 1 फिट मुनतिर जमिन मुनि 1 फिट गर छ र जमिन माथि माथि 8 फिट हुन्छ। त्यो 8 फिट माथि फेरि यसरी माथिको मन्दिर जुनको छानो लास्टको पुच्छारको छानो जुन छाइएको छ फेरि त्यसलाई त्यसरी नै छानो हामी अब एक हप्ता 10 दिनभित्रमा यो असार मसान्तरभित्रमा हामी चाहिँ यो मन्दिर कम्प्लिट हुन्छ। त्यस कारणले अझै राम्रो बनाउने हो, आमाहरूको अस्तित्व पनि हुन्छ, उहाँको जुन पूजा आजाको कुरा छ पूजा आजा पनि हुन्छ। यहाँ आएको गुनासो भन्नुहोस्, यो देवीमा एकदम अलौकिक शक्ति छ, जे माग्यो जे गुनासो आयो त्यो पुरा हुन्छ। यो पूर्ण रूपमा गाउँपालिकाको सहयोग बनिरहेको छ, अब त्यो फिनिसिङ पनि गाउँपालिकाको सहयोगबाट कहीँ न कहीँ धेरै दिन पर्दैन, यसलाई निरन्तरता भएको छ। बरु 5 लाख रुपियाँ भए नि यसलाई निरन्तरता दिनको लागि 5 लाख 10 लाख जति सकिन्छ यसलाई क्रमबद्ध रूपमा एकैचोटि होइन, तलको फिनिसिङ प्रदेश सरकारबाट 100% फिनिसिङ हुन्छ तलपट्टिको। यो माथिको यो भवन बनिरहेको छ, यो गाउँपालिकाले सुरु गरिसकेपछि यो गाउँपालिकाले यसलाई चाहिँ निरन्तरता दिन एकै वर्ष भरिँदैन, यसलाई निरन्तरता दिनको लागि म विशेष अनुरोध गर्छु। जहाँसम्म लायो यो गुनासोहरू हुन्छ त्यो गुनासोलाई चाहिँ अलौकिक तरिकाले देवीले चाहिँ प्रसन्न बनाउनु हुनेछ। त्यस कारणले गर्दा यो आगामी दिनमा पनि यो गाउँपालिकाको केही न केही सहयोग, प्रदेशको केही न केही सहयोग सबै अगला देवी माताले यो पुर्याउनु हुनेछ। वर्षै पछि यसले फड्को मार्दै गएको छ, यसले एउटा महायज्ञ पनि लगायो, महायज्ञबाट पनि ठुलो धनराशि हासिल गरेको थियो। अब यसरी नै प्रदेश सरकार गाउँपालिका जताततैबाट यसलाई सहयोग जुटि नै रहेको छ र यसको निर्माणाधीन अवस्था तीव्र गतिले गएको कुरो यो सबैको सामु छर्लङ्ग भइसकेको छ। अघि नै अब पशुपति बुवाले भनिसक्नुभयो, मन्दिर त बनेको छ, मन्दिर भोकै छ, मन्दिरले खान पाएको छैन भने जहाँ मन्दिर मोठ मन्दिरमा भक्तहरू आउँदैनन्, जहाँ पूजापाठ चल्दैन, त्यो मन्दिर भोकै रहेको हुन्छ, त्यो स्वाभाविक कुरा हो। मन्दिर मात्रै भवन मात्रै बनाएर हुँदैन, मन्दिर मात्रै बनेर हुँदैन, त्यसमा भक्तजन पनि आउनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यसलाई जति सक्दो छिटोभन्दा छिटो तीव्र गतिमा चाहिँ अगाडि लगेर यसको पूजापाजा सबै चाहिँ अगाडि छिटोभन्दा छिटो चलो र अब यस मन्दिरमा अब आते जाते गर्नको लागि पनि अब यस बाटो धैर्यदेखि किल्चोकसम्म चाहिँ यो अब छिटै नै अब अहिले 700 मिटर अहिले नै कालोपत्री हुँदैछ र अनि यस त्यसबाट मास्तिरको चाहिँ नालाहरू नबनेकोलाई अहिले नालाहरू चाहिँ पूर्ण रूपमा हुन्छ र आगामी वर्षमा यसलाई फेरि बजेट परिसकेको छ, प्रदेश सरकारबाट पनि परेको छ, गाउँपालिकाबाट पनि अब पर्नेछ र आगामीसम्म चाहिँ हाम्रो कालोपत्री पनि देख्न पाउनुहुनेछ। त्यो कालोपत्री भयो भने यो मन्दिरमा आते जाते गर्न पनि अलिकति सजिलो हुनेछ। र एउटै कुरो मैले के भन्न चाहन्छु भने जसरी यहाँलाई चिनारी गर्नको लागि एउटा चाहिँ धैर्यको मुखतिर व्यवस्था मिलाएर एउटा अकला जाने बाटो अकला मन्दिर भनेर चाहिँ एउटा अकला मन्दिरको त्यहाँ लोगोसहित यहाँका भएका चाहिँ बनेका संरचनाहरूको एउटा फोटोसहित र एउटा गेटको स्थापना गर्न सक्यौँ भने अझै प्रभावकारी अरू बाहिरबाट चाहिँ आते जाते गर्ने चाहिँ यात्रुहरूले पनि देख्नेछन् र त्यो भयो भने अझै प्रभावकारी हुनेछ भन्दै मेरा 2 शब्दलाई यहाँ अन्त्य गर्छु। हस्त जय अकाला देवी मन्दिर। हस्त धन्यवाद सबैलाई। यसै मन्तव्यकै क्रममा हाम्रो
मैक्ले गाउँपालिकाका कार्य समितिका सदस्य श्री राधा कुमारी गौतमजीलाई आफ्नो छोटो भनाइ राखिदिनु भयो, हार्दिक अनुरोध गर्छु। धन्यवाद सञ्चालक ज्यू। यस अकाल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ज्यू, प्रमुख अतिथि माया दिदी, विशिष्ट अतिथि उपाध्यक्ष बालकृष्ण घिमिरे ज्यू, प्रमुख प्रशासकीय अधिकारी ज्यू, वार्ड अध्यक्ष ज्यू, वार्ड सदस्य ज्यू र आमा समूहहरू, यहाँ उपस्थित सम्पूर्ण धार्मिक समिति लगायत सम्पूर्ण उपस्थित जीवहरू, आज हामी यस मन्दिरको शिलान्यास कार्यक्रममा सहभागी हुँदा धेरै खुसी लागेको छ। तर यसमा सानो गुनासो त आयो, सानो भन्दा नि अब आमा समूहको चित्त अलि दुखेको रहेछ। यसको अस्तित्व र मूल्याङ्कन गर्नु होला, गर्छौँ भन्नुभएको पनि छ र गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। हामीलाई अकाला देवीले सबैभन्दा धेरै बोल्नु भन्दा नि अकाला देवीले रक्षा गरून्, हाम्रो 3 नम्बर वार्ड लगायत म्याइते गाउँपालिकालाई यस कोरोनाले पीडित नहोस्, यो कोरोना भगाउनलाई हामीलाई अकाला देवीले शक्ति प्रदान गरून् भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल। हस्त, धन्यवाद। यसै आफ्नो भनाइ राखिदिनुलाई हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष श्री श्रीबहादुर थापाजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शिवालय मन्दिर शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि म्याग्दे गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, मञ्चासीन टोल विकासका अध्यक्ष, आमा समूहका अध्यक्षज्यू, युवा क्लब, विद्यालय र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा म यहाँलाई हार्दिक नमन नमस्कार गर्न चाहन्छु। हामी यति बेला अत्यन्तै असहज परिस्थितिमा संसारै कोरोना भाइरसको कारण अत्यालिएको अवस्था छ। यो असहज परिस्थितिको बावजुद पनि हामी यो शिवालय मन्दिर शिलान्यास गर्नका लागि हामी सफल भएका छौँ। पक्कै पनि हामीसँग अत्यन्तै समय अत्यन्तै थोरै छ। हामीले पालिकाबाट गाउँपालिकाबाट यही असार 20 गते सम्पूर्ण योजनाहरू सम्पन्न गरी 25 गतेसम्म रकम भुक्तानी लिइसक्नुपर्ने भन्ने किसिमको निर्णय हामीले गरिसकेका छौँ। अब पालिकाकै सहयोगबाट, गाउँपालिकाकै आर्थिक सहयोगबाट यो पूर्ण रूपमा यो शिवालय मन्दिर बन्दैछ र हामीसँग सामु रहेको यो भजन कीर्तन मण्डली बस्ने भवनको मास्तिरको जुन ढलान पनि हिजो मात्र यो सम्पन्न भएको छ, यो पनि पूर्ण रूपमा गाउँपालिकाकै सहयोगबाट, आर्थिक सहयोगबाट सम्पन्न भएको छ र हामी यो मूलद्वार जुन ढलान भएर बसिरहेको अवस्था छ। यो कोरोनाका कारण यो दक्षे इट्टा लगाउने दक्ष जनशक्ति हामीमा छैन रहेछ। काठमाडौँ भएको कारणले गर्दाखेरि सायद मलाई अध्यक्षज्यूले जानकारी गराएअनुसार अबको 1-2 दिनभित्रै उहाँहरू चाहिँ आउनुहुनेछ र तीव्र रूपमा यसलाई युद्ध स्तरमा यसको सबै कार्यहरू सम्पन्न गर्नुहुनेछ भन्ने हामी आशा पनि लिएका छौँ। वास्तवमा यो किल्चोकमा रहेको यो अकाला मन्दिर साँच्चै नै हाम्रो यो गाउँपालिकाकै एउटा धरोहरको रूपमा, एउटा पहिचानको रूपमा रहेको छ। सबैकै क्रममा आजको विशिष्ट अतिथि म्याग्दे गाउँपालिकाका प्रशासकीय अधिकारी श्री हरिराम नागेलाज्यूलाई हार्दिक अनुरोध गर्छु। निश्चय नै हो, हामी विकासको प्रक्रियामा अगाडि बढ्दैछौँ, दिन प्रतिदिन परिवर्तनको अनुभूति गर्दैछौँ। यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो भइरहेको छ भन्ने कुराहरू पनि हामी सबैलाई ज्ञात भएकै कुरा हो र पुराना कुराहरू मेटिँदै जान्छन्, नयाँ विकासका खुट्किलाहरू थपिँदै जान्छन्। तैपनि पुराना गतिविधि यो ठाउँलाई यहाँसम्म ल्याइपुर्याउनु हुने यस क्षेत्रका सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
चन्दादाता जग्गादाता र सहयोगी हातहरूप्रति गाउँपालिका परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विकासको लागि सबै मिलेर अगाडि बढ्नु जरुरी हुन्छ र पहिलाका योगदानहरूको चाहिँ अन्त्य गर्नुहुन्न, मेट्नु हुँदैन, त्यसलाई सिलसिलेवार रूपमा लेखेर राख्नुपर्छ जस्तो लाग्छ। मन्तव्य राखिदिनुको लागि हिजोको विशिष्ट अतिथि म्याग्दी गाउँपालिकाका उपप्रमुख श्री बालकृष्ण घिमरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। थुप्रै कुराहरू यहाँ उठे, मन्दिरको खास भवन भएको ठाउँ, मुख्य मन्दिर भएको ठाउँको जग्गा हाम्रो त्यो बेलामादेखि धेरै वर्षसम्म धेरै निरन्तर दुःख गर्ने मान्छेहरू हाम्रो माझमा आज हुनुहुन्न। ती मान्छेहरूको अथक प्रयासबाट यो ठाउँमासम्म आएको आज गङ्गाबहादुर साई, त्यस्तै शालिग्राम घिमिरे, जगन्नाथ बगाले, शेरबहादुर राणा, त्यो लामो समयसम्म पुजारी भएर बस्नुभयो, शेरबहादुर सारू, एकुमाया थापा, त्यस्तै थुप्रै मान्छेहरू मैले पनि नाम छुटाउन सक्छु। थुप्रै मान्छेहरूले अथक प्रयास गरेर निरन्तर रूपमा सेवाभावले मनैदेखि यो मन्दिरलाई विकास निर्माण गर्नुपर्छ भनेर चाहिँ लागेर त्यो बेला पैसा नहुँदा पनि दुःख कष्ट गरेर लामो समयसम्म धान दिएर अहिले सजिलो भएको बेलामा चाहिँ यो अवस्थामा आएको। मलाई एउटा के लाग्छ भने यो मन्दिरमा थुप्रै उतार चढावहरू आउँछ। एक थरी मान्छे, दुई थरी मान्छे छन्, एक थरी मान्छे बडो आठा छन्, बडो कुरा मिलाउन सिपालु छन्। जब मन्दिरलाई सजिलो पर्छ, जब मन्दिरमा आयोजन हुन्छ, ती मान्छेहरू घुँडमुन्टो जोतेर मन्दिरको वरिपरि घुमिरहन्छन्। एक थरी बडा सोझा मान्छेहरू छन्, निस्वार्थ मान्छेहरू छन्, ती मान्छेहरू सजिलो भएको बेला आउँदैनन्। जब मन्दिरलाई उठेर हुन्छ त्यो बेला झुरमुरा आएर मान्छेहरूको सहयोग गर्छन्, निर्माण गर्छन्, मन्दिरको अप्ठ्यारो बेलामा चाहिँ पैसा होस् श्रम होस् सहयोग गर्छन्। यहाँ दुई थरी मान्छेहरू छन्। शिवालय मन्दिर बनाउने भनेकै हो, मैले आजको मितिसम्म पनि आमा समूहले बनाएको त्यो शिवालय मन्दिर भत्काएर गाउँपालिकाले त्यही बनाउने भनेको मलाई थाहा थियो, अहिले देखेँ मैले। त्यसकारण यो मन्दिर कति निर्माणमा कतिको पैसाको पहिलाको मन्दिर थियो त्यहाँ, अब हामी कतिमा खर्च गर्दैन त्योभन्दा राम्रो बनाउँदैछौँ कि कस्तो बनाउँदैछौँ भन्ने महत्त्वपूर्ण कुरा हो। अब समय अर्को पनि कार्यक्रम छ, जानुपर्छ। मैले लास्टमा अन्त्यमा भन्छु, यो मन्दिर राष्ट्रिय सम्पत्ति हो। तपाईँहरूले केही कल्पना गर्नुभएको छ दिमागमा सबै त्यो आजैबाट हटाइदिनुहोस्। यो कसैको पनि गाउँको टोलको मेरो तेरो कसैको होइन, त्यो हटाइदिनुहोस् मनबाट। यो किल्चोकको मन्दिर, अकलाको मन्दिर, किल्चोकको अकलाको मन्दिर, तिन नम्बरको अकलाको मन्दिर, म्याग्दी गाउँपालिकाको भन्ने कहीँ भ्रम छ भने त्यो आजैबाट हटाइदिनुहोस्। यो राष्ट्रिय सम्पत्ति हो, यो सरकारको सम्पत्ति हो, त्यसकारण यहाँ सबैको चासो र चिन्ता हुन्छ। त्यो कुरा चाहिँ पहिला कुरा पूर्ण भयो। दोस्रो कुरो, अब यस्ता हाम्रो गाउँपालिकाभित्र भएका ठुल्ठुला मठ मन्दिरहरूको गाउँपालिकाले एउटा कार्यविधि बनाएर रेगुलेटर गरेर एउटा नियम बनाएर यसलाई व्यवस्थापन गर्छ, चलाउँछ भन्ने कुरा तपाईँहरू ख्याल गर्नुहोस्। मन्दिर हामीले बनाइयो, अब यहाँ त सधैँ हामीले गर्ने हो भन्ने हुँदैन। गाउँपालिकाले अब यसलाई वार्षिक पूजापाठ गर्नको लागि टेन्डर लाउन सक्छ, वर्षको यति रुपियाँमा चाहिँ पूजापाठ गर्नुहोस् भने चाहिँ यो मन्दिर छ, थर्पु अकालाको मन्दिर छ, भैरव थान मन्दिर छ, थुप्रै अरू मन्दिरहरू छन्, तिनलाई रेगुलेटेड गर्ने, व्यवस्थापन गर्ने, त्यहाँको आम्दानी चाहिँ व्यवस्थित गर्ने र त्यहाँको आम्दानी चाहिँ त्यही मन्दिरमा व्यवस्थापन गर्ने कुरा गाउँपालिकाले पनि कानुन बनाउँछ, नियम बनाउँछ, कार्यविधि बनाउँछ, त्यही आधारमा चाहिँ जाला भन्ने मलाई लाग्छ। अहिले चाहिँ हामीले त्यो बनाउन नभ्याएको हुनाले पनि आफ्नो आफ्नै चाहिँ हिसाब जोगवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ थुप्रै योजनाहरू छन्। एउटा योजनामा लगाएपछि त्यो योजना मात्रै आफ्नो अर्को छ अर्को हुँदै होइन भन्ने हाम्रो कल्पना छ, भ्रम छ। अहिले तपाईँहरूको बाटोलाई हामीले थुप्रै गाउँपालिकाले प्राथमिकता दिएको छ। यो वर्ष टेन्डर भएछ लगभग, अहिले नाली बनेको ठाउँमा भदौसम्म पिच हुन्छ। अब यही वर्ष हामीले गाउँपालिकाले निर्णय गरेर समपूरक भन्ने कोष हुन्छ, गाउँपालिकाले 50 लाख हाल्ने,
अनि निर्णय गराएर पठाएपछि पर्ने र सङ्घमा चाहिँ हामीले पठाएपछि तिनीहरूले पैसा हाल्ने भन्ने शीर्षक हुन्छ। त्यो हामीले लेखेर पठाएपछि त्यहाँ चाहे कम्युनिस्टको होस् त्यहाँ काङ्ग्रेसको होस् त्यहाँ पैसा दिनै पर्छ। अब यो किल्चोकको बाटोलाई 150 लाख चाहिँ हामीले निर्णय गरेर पठाएपछि प्रदेशबाट आछ, गाउँपालिकाले 50 लाख हाल्छ, 1 करोड हुन्छ, त्यसको पनि भदौमा टेन्डर भएर माघ फागुनसँग चाहिँ पिच हुन्छ। मलाई लाग्छ त्यो दुइटै पिच टेन्डर भएपछि लगभग यति यति नजिकै मलाई लाग्छ हिसा आउँछ जस्तो लाग्छ। अब भ्रम त मैले फेसबुकमा नि हेरेँ, अस्ति त हाँसो पनि उठ्यो। किल्चोकलाई 50 लाख परे हुनाले एमालेको नेता शिरप्रसाद दिदीलाई हार्दिक बधाई धन्यवाद छ भने लामो ल्याएर मलाई दिगदार लाग्छ, मलाई अनौठो पनि लाग्छ। अरे बाथी बा लेख्ने मान्छे फेरि कमेन्ट गर्ने मान्छे बाठै पनि छन्। फेरि हामी गाउँका एकदम माठा मान्छे भन्ने पनि आउँछ, कोही कोही त हाम्रै पछि लगाएको मान्छे पनि छु। मलाई उदेक लाग्छ ती मान्छेको चाहिँ त्यो चिन्तन बौद्धिकता देख्दा मलाई चरित्र लाग्छ। त्यस कारण काम गर्ने कालु मकै खाने भालु भयो भने रिस उठ्छ है। त्यो मध्येमा एकजना मान्छे म पनि परेको छु यहाँ, काम चाहिँ भित्र मोरी मोरी गर्ने, अर्को आएर सुक्क मकै खाने बेला भालु आइपुग्ने होइन। तपाईँहरू त्यस कारण बुझ्नु पर्ने बुझ्नु पर्ने कुरा छ। हामीले दुःख साथ कष्ट साथ गाउँपालिकाले निर्णय गर्यो यहाँको मठ मन्दिरलाई चाहिँ विकास हुन्छ, गाउँको विकास हुन्छ भनेर। त्यस कारण यथार्थ कुरो यथार्थ व्यक्त गर, जसको पनि यथार्थ कुरो यथार्थ बोलिदिनुपर्छ। त्यस्ता भ्रमका खेती गर्ने मान्छे यहाँ आउँछन्, अनेकका मान्छे आउँछ। घरबरी चाहिँ एउटाले गरेको छ, अर्को म गरेँ भने सिँगारिँदै आउँछ, नाटक पनि गर्छ, रुनी कराउने धुन्ना गर्छन् फेरि मान्छे, रुनी चटक पनि देखाउँछ। त्यस कारण यो कुरा गाउँलेले एकदम इमान्दार गाउँले त छाती राखेर बुझेकै हुन्छ, तर कोही भ्रम छ भने हटाइदिनुहोस् आज। अब यी कुरा सबै गाउँका मान्छे मिलेर मात्रै विकास हुने हो, त्यो कुरालाई चाहिँ तपाईँहरू सबै एकजुट भएर लाग्नुहोला। हाम्रो तर्फबाट, गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट केही गर्नुपर्ने छ भने म सधैँ तयार रहनेछु भन्ने भनाइ राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। र यसै गरी आफ्नो भनाइ राखिदिनु लागि आजको प्रमुख अतिथि मेग्दे गाउँपालिकाका प्रमुख श्री मायादेवी राणाजीलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार। आज हाम्रो यो शिवालय शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, यहाँ निर्माण समितिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकको अध्यक्षज्यू, वडा अध्यक्षज्यू, पालिका सदस्यज्यू, वडा सदस्यज्यू, यहाँ सम्पूर्ण उपस्थित आमा समूह युवावर्गज्यूहरू, आज खुसी लागेको छ। बिहानको शुभ बिहानी 7:45 यो शिवालय मन्दिर जो शिलान्यास हुने मौका हामी सबै गाउँपालिकाले पायौँ र भर्खरै सम्पन्न पनि भयो। र हाम्रो यो अकला मन्दिर एउटा हाम्रो गाउँपालिकाको एउटा सम्पदा हो, हाम्रो यो चिनारी हो। गाउँपालिकाले हामीले पटक पटक किस्ता किस्ता गरेर पैसा दिएको छ, जो महायज्ञमा हामीले भर्खरै विकासको लागि धेरै खर्च भएको र पैसा थोरै भएको बेला परेकोले हामीले जम्मा 50,000 दिएका थियौँ, त्यो 8 लाख पछि दियौँ र अहिले 13 लाखमा यो के अरे ढलान हुँदै रहेछ र आज हामी यहाँ शिलान्यास गर्दैछौँ। र यो अतिथि गृह तलको चाहिँ परदेशको पैसा 40 लाखबाट। र म तपाईँलाई के धन्यवाद दिन चाहन्छु भनेदेखि जो के अरे तपाईँहरूको आफ्नो जनसहभागिता चाहिँ 7,76,000 र 1,45,000 काम गर्नुभएको मैले यहाँबाट डाटा पाएको छु। त्यो चाहिँ सबै सहयोग गरेर मिलेर पाएको ठाउँ हो। हामी हाम्रो यो मन्दिरको विशेषता भनेको अहिलेसम्म नभएको कहीँ पनि नभएको नौलो विशेषता के हो त भन्दा घन्टी आफै हल्लिन्छ, शीर्षकै घन्टी आफै हल्लिन्छ, पत्र पत्रिका आउँछ, न्युजमा आउँछ र राम भक्तजीले पनि बढीभन्दा बढी हाल्दै आउनुहुन्छ। र हामीले यहाँ पोहोरको सालमा आउँदा एउटा पारी सेतीपारबाट एउटा बहिनी आउँदा जहिले पनि घन्टी हल्लिन्थ्यो, उहाँको त्यस्तो शक्ति थियो भनेको सुने म तपाईँहरूबाटै सुनेको थिएँ। एकैचोटि दिन नसके पनि हामी किस्ताबन्दी जस्तो गरेर यो वर्ष 6 महिनापछि गरेर हामी गर्छौँ। र यहाँ हामीले गर्नु गाउँपालिकाले गर्नुपर्ने एउटा होमन कुण्ड होइन, त्यसको एकदम चर्को माग भएको छ र गर्नु नि पर्छ। अघि चाहिँ बुवा पशुपति बुवाले आफैलाई गालामा हान्नुभयो होइन, त्यसको अर्थ होला किन भगवान्लाई खान
दिएनौ तिमीहरूले भन्नुभएको छ। त्यसको माने के हो त भन्दा रुद्री राउने र चण्डी पाठ गर्ने दुईवटा माग हो जस्तो लागेको छ मैले बुझ्दाखेरि होइन। त्यो चण्डी लाउनुहोस् रुद्री लाउनुहोस् गाउँपालिकाले त्यो खर्च दिन्छ मैले त्यो खर्च रुद्री गर्न र चण्डी गर्न भगवान्लाई खुवाउनको लागि हामी गाउँपालिकाबाट त्यो आर्थिक व्यवस्था र हामी सही सत्य काम गरौँ देउताको नाम लिने होइन अलिकति राम्रो काम नगरेमा भगवान् खुसी हुँदैन हामी आफै एकदमै सोझो सत्कर्म गरौँ होइन। त्यस कारण अब हामीलाई यहाँ रक्षा गरेको छ मलाई एकदम गौरव लाग्छ। मैले अन्त गएर बोल्दाखेरि किचोको उदाहरण दिन्छ कि माग्दै बिदा हुन्छु जय अगला देवी। अहिले यो मन्दिर निर्माणाधीन अवस्थामा भएको हुनाले विभिन्न महानुभावहरूले विभिन्न कुराहरू सोचिराख्नु भएको छ र यहाँहरूले यहाँ के भइरहेको छ भन्ने सबैलाई अलिकति कौतूहल त जागेको चाहिँ अवश्य नै छ। किन भन्दा के गरिरहेछ के हुन गइरहेछ के हुँदैछ भन्ने चाहिँ जिज्ञासा हुनु चाहिँ स्वाभाविकै हो र अब यसमा अहिले हामीले चाहिँ यो मन्दिरलाई बिस्तारै र तपाईँ हाम्रो सबैको संलग्नतामा तपाईँ हामी सबै अहिले हामीलाई के हामी तपाईँ हामी के छौँ भने एकदमै भाग्यमानी छौँ किनकि अहिले तिन तहको सरकार छ। तिन तहको सरकारमा जसमा स्थानीय तह हाम्रो मुख्य सरकार हो हाम्रो स्थानीयलाई चाहिँ साह्रै सजिलो हुन्छ हरेक कामहरू हरेक विकासको गतिको लागि उहाँहरू चाहिँ एकदम एउटा रथको रूपमा चाहिँ हुनुहुन्छ र हामीले उहाँहरूलाई केही कुनै पनि विकासको लागि तपाईँ हामी गएर केही कुराहरू राख्ने बित्तिकै उहाँहरूले केही न केही चाहिँ तपाईँ हामीलाई सहयोग चाहिँ दिनुभएकै छ र विशेष गरेर अहिले यस म्याग्दे गाउँपालिकालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु किनकि अहिले पोहोर गत साल यो प्रदेश सरकारबाट 40 लाखको बजेट परेको थियो। त्यो बजेट पर्दाखेरि गाउँपालिका हाम्रो म्याग्दे गाउँपालिकाले 8 लाख रुपियाँ त्यसमा सहयोग गर्नुभएको थियो र त्यस्तै गरेर अहिले यो 2077-78 बजेटमा अनि अहिले यो यसलाई म करेक्सन गर्न चाहन्छु 76-77 बजेटमा यो 13 लाखको बजेट परेको छ। त्यसमा यो भवन भजन कीर्तन भवन ढलान भइसकेको छ र यता शिवालय मन्दिरको शिलान्यास भइसकेको छ र हामीलाई अलिकति यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अहिले दक्ष जनशक्ति हामीले ल्याउन नसकेको हुँदाखेरि यो कोरोना भाइरसको प्रभाव विश्वभरि नै परेको हुनाले अब यो हामीले चाहिँ यथाशक्य समयमा नै 25 गते नै ल्याएर चाहिँ हामी हाम्रो यो बिल फर्चेट गर्ने तरिकाबाट पारदर्शी ढङ्गले हामी चाहिँ आउनेछौँ भन्ने प्रतिबद्ध जनाउँदै पनि तर अलिकति समय चाहिँ अलिक पुग्दैन कि जस्तो लागिरहेको छ। तर दक्ष जनशक्तिहरू चाहिँ तुरुन्तै आउँदैछन् र यो खास गरेर हाम्रो यो स्थानीय तहमा यो दक्ष जनशक्ति दक्ष भएदेखि हामीले यो यस्तो विलम्ब बेहोर्न नपर्ने थियो पर्दैन थियो किनकि हाम्रो यहाँ त्यस्तो दक्ष मिस्त्रीहरू पाउन गाह्रो भयो। अब यो अहिले चाहिँ यो पुरातात्विक महत्त्वका इट्टाहरू पुरातात्विक महत्त्वका झ्याल ढोकाहरू यहाँ हाम्रो स्थानीय मिस्त्रीहरूले बनाउन नसक्ने भएको हुनाले हामीले काठमाडौँदेखि नै पुरातात्विक महत्त्वका यो जति पनि वास्तुकला के कुदिएको छ हो त्यस्तो मिस्त्रीहरूलाई ल्याउने नसक्ने कारणले गर्दाखेरि तपाईँहरूले भनेको समयमा यो काम सम्पन्न गरिराखेको छ नगरेको कुरा म जानकारी गर्न चाहन्छु र तपाईँ हामी सबैलाई सर्वविदित पनि छ र अर्को कुरो अब यो जति पनि हाम्रो मास्टर प्लान छ गुरु योजना यो गुरु योजनामा चाहिँ हामीले यो पुरानो संरचनाहरूलाई
पूरा भत्काउने नै पर्ने अवस्था छ। मैले सानो एउटा एक्जाम्पल दिन्छु, हाम्रो राधिका पन्त उपाध्यक्षज्यूले उहाँले यहाँ आफू एक्लैले खर्चेर यत्रो सिँढी लगाउनु भएको थियो, त्यो पनि बिचमै एकदम टुङ्गिएको छ, त्यो पनि हामी बनाउने प्रतिबद्धता जनाउँछौँ। र अब त्यो हामीले यहाँ पहिलो सर्वप्रथम यहाँ सिँढीहरू पनि जस्तै मेरै उसमा यहाँ बनाएको थियो, तर त्यसोभन्दा अलिकति मलाई नि अलिकति मैले अहन्त जनाएको त होइन, तैपनि त्यो पनि भत्किएको छ। विभिन्न यसरी नै सबै भत्किएको छ संरचनाहरू, पुरानो संरचनाहरू। र यसमा चाहिँ म क्षमायाचन गर्न चाहन्छु, र मैले चाहिँ कहिले पनि म एक्लैले निर्णय गर्दिनँ, मैले पुरा सल्लाहकार सदस्यजीहरू अनि सदस्यजीहरू सब जति पनि हुनुहुन्छ उहाँहरूलाई राखेर नै मैले यस्तो कुराहरूको निर्णय लिने गरेको छु, म एक्लै आफ्नो तर्फबाट गरेको छैन भन्दै म आजको यस शिलान्यास समारोह यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय आफ्नो।